मेरो साथीले लिएर घुम्न निस्क्यो यो साइकल हेर्नुहोस्। साथी चाहिँ एकदम दुखित भएछ, किन दुखी भएछ भनेको त पानी देखेर क्या, पानी देखेछ यसले हो। पानी देखेपछि एकदमै दुखी भएछ क्या मेरो साथी चाहिँ। अन्त यो पानीलाई देख्नुको लागि चाहिँ अब है मेरो साथीले भन्दैछ अलिक माछा खान मन पऱ्यो कि। अन्त म चाहिँ यसो माछाको खोजी तलासमा झरेँ पोखरीतिर है। यो पोखरी हेर्नुहोस् न, झर्दैछु म। मलाई पनि हेर्नुहोस् एकपल्ट, एकदम क्लियर छ है, हेर्नुहुँदैछ मेरो। यो हेर्नुहोस् त है, टक्कै पछाडि छ माछाको घर है। माछाको घरमा यसो झरेको, अब हेरौँ माछा कति पाइँदो रहेछ। कहाँबाट जानुपर्ने, डर पनि लाग्दैछ। हल्का चिप्लेर ब्ल्याङ्गै लडिने डर पनि हुन्छ नि त फेरि, होइन? नेपालमा खतम हुन्छ नि, सिक्किमबाट आएर नेपालमा लड्यो भन्यो भने त फेरि यो फेरि यहाँ फेरि जस्तै मान्छे डुबेर मरेको अरे पनि भन्छन् हो। माछा हेर्नुहोस् है, तर माछा देखाउँछु, पोखरी एकदमै गहिरो रहेछ जस्तो छ त हौ। यहाँ हेर्नु त है, हो माछा देख्नुहुँदैछ, हल्का डराएको अवस्था। हेर्नुहोस् अनुहार फेरि हो डरले, आमामा यो माछा हो, माछा आएको देख्नुहोस् ऊ। हेर्नुहोस् त राम्रो क्लियर माछा देख्नुभयो, माछा आउँदैछ फेरि हो। यस्तो मुडमा अब माछा आइरहेको, डर लाग्यो कि अलिक चल्दिउँ भनेर अब उकालो लागेको म पनि फेरि हो। यस्तो अगाडिबाट निस्केपछि धानबारी, फेरि धानबारी हो अगाडि। यसो अब फेरि अलि पर हेरेको चिया बगान देखियो, होइन? अब चिया बगान एकछिन जाउँ न त, हामीलाई चिया बगान एकदम राम्रो लाग्ने है, पाहाडको मान्छे अब हो। मैदानमा यसरी आइयो, मेरो साथी यहाँ छ है, अलिक बोल्नु चाहिँ सक्दैन कि, साथी यहाँ छ। अब यो साथीको सवारी गरेर चिया बगानहरू अलिक घुम्ने। यो धानबारीमा हेर्नुहोस् है, यस्तो छ है नेपालतिर धानबारी, मजाको धानहरू यी हो। रमाइलो छ भनौँ न, होइन? सिधा भन्नुपर्दा रमाइलो छ। पोखरी एकपल्ट हेर्नुहोस् है लास्ट ल। ए माछा चाहिँ भेट्नु सकिएन आज, एकदमै माछा भेट्नु सकिएन। ल लागेँ म अब,